नमस्कार आदरणीय दर्शक मान बाबू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छौं। हामीले विभिन्न क्रिकेट जगतका नयाँ ताजा अपडेटहरु लिएर नै आउने गर्दछौं। आजको भिडियोमा विशेष के अपडेट रहनेछ भन्दाखेरि नेपाल क्रिकेट टिमका खेलाडीहरुले चाहिँ फिटनेस टेस्ट गराइरहेका छन्। क्यानले फोटोहरू सार्वजनिक गरेको छ। अब फिटनेस टेस्टमा के हुँदैछ त कुन कुन खेलाडीहरू क्याम्पमा आउनेछन्, फिटनेस क्याम्प नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको छ र फिटनेस क्याम्पबाट कतिजना खेलाडीहरू आउनेछन् यो विषयमा अपडेट रहनेछ र यो फिटनेस क्याम्प के को लागि हो त भन्ने विषयमा चर्चा रहनेछ। र त्यस्तै गरी नामिबिया नेदरल्यान्डसँग नेपालले त्रिकोणात्मक T20 आई सिरिज पनि खेल्ने भनिएको छ। ODI सिरिज त अब फेब्रुअरीमा खेल्ने नै छ नेपाल क्रिकेट टिमले र T20 सिरिज पनि आयोजना गर्ने भन्ने खबरहरू बाहिर आइरहेका छन्। यसमा के सत्यता छ त भन्ने विषयमा पनि चर्चा रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई अवश्य एक सब्स्क्राइब गर्नुहुनेछ, सब्स्क्राइब गर्नुभएको छैन भने र भिडियोलाई एक लाइक गर्नुहुनेछ भन्ने चाहिँ विश्वास रहेको छ। आउनु सब लागौँ आजको सामग्रीहरूतर्फ नै। अब नेपाल क्रिकेट टिमले 2027 हुने 50 ओभरको विश्वकपको लागि छनौट हुने विश्व क्रिकेट लिग 2 श्रृङ्खलाको सुरुवात गर्न लागिरहेको छ जुन फेब्रुअरीबाट सुरु हुनेछ र फेब्रुअरीसम्म नेपाल क्रिकेट टिमका कुनै पनि म्याचहरू छैनन् र अहिले भने नेपाल क्रिकेट सङ्घ क्यानले फिटनेस क्याम्प राखेको छ नेपाली खेलाडीहरूको फिटनेस टेस्ट गर्नको लागि। अब यस फिटनेस क्याम्पबाट कतिजना खेलाडीहरूले फिटनेस पार गर्नेछन् भन्ने कुराहरू पनि रहनेछ। सबैजना खेलाडीहरू त्यहाँ देखिरहेका छन्, अविनाश बोरादेखि लिएर सुम्पाल कामी त्यस्तै गरी आरिफ शेखदेखि लिएर गुलसन झा लगायतका खेलाडीहरूले फिटनेस क्याम्पमा जोइन भइरहेका छन्। कुशल भुर्तेल त्यहाँ छैनन्, कुशल भुर्तेल अहिले अस्ट्रेलिया भएको कारणले गर्दा सायद उनी फिटनेस क्याम्पमा छैनन् र सन्दीप लामिछानेलाई पनि हामीले त्यहाँ देखिरहेका छैनौँ भने अन्य सबै खेलाडीहरू चाहिँ फिटनेस क्याम्पमा जोइन भएका छन्। दर्शक मानव बाबु कप्तान रोहित कुमार पौडेल त्यस्तै गरी सन्दीप जोरा भीमसार्की लगायतका खेलाडीहरूलाई पनि फिटनेस क्याम्पमा हामीले देखेका छौँ र उनीहरूले फिटनेस टेस्ट गराइरहेका छन् र अब त्यहाँ कडा मेहनत गर्नेछन्, फिटनेस क्याम्पमा पनि मेहनत गर्नुपर्नेछ। अब नेपाल क्रिकेट टिमले अब ठुला ठुला प्रतियोगिताहरू खेल्दैछ, त्यसको कारणले गर्दाखेरि पनि यी सबै खेलाडीहरू फिट रहनु आवश्यक रहनेछ। अब यसको लागि नेपाल क्रिकेट सङ्घ क्यानले के तयारी गर्नेछ, कस्तो रणनीतिहरू बनाइरहेको छ र कुन कुन सिरिजहरू आयोजना गर्दैछ भन्ने कुराहरू चाहिँ अहिले पनि अनाउन्स गरिरहेको छैन र वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने तर्खरमा नेपाल क्रिकेट सङ्घ क्यान छ। क्यान स्रोतका अनुसार हामीलाई प्राप्त भएको जानकारी अनुसार र हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ विश्वकप 2027 हुने 50 ओभरको विश्वकप छनौटको लागि विश्व क्रिकेट लिग डिभिजन 2 श्रृङ्खलाको सुरुवात फेब्रुअरीमा हुनेछ जुन प्रतियोगिता चाहिँ नेपालमा नै हुनेछ फेब्रुअरीमा र जहाँ नेपाल क्रिकेट टिमसँगै नामिबिया क्रिकेट र त्यसै गरी नेदरल्यान्ड्स क्रिकेट टिम पनि नेपाल आउनेछन् र त्यहाँ ODI सिरिज त्रिकोणात्मक सिरिज हुनेछ। दर्शक महानुभावहरु र एउटा भर्खर मात्र हामीलाई प्राप्त भएको नयाँ अपडेटको अनुसार चाहिँ नेपाल क्रिकेट टिम र नेदरल्यान्डसँग 50 ओभरको सिरिज खेलेपछि दुवै देशसँग त्रिकोणात्मक T20 सिरिज हामी खेल्छौँ भनेर क्रिकेट नामिबिया CNका प्रमुख कार्यकारी अधिकृत जोहान मुलरले बताएका छन्। दर्शक महानुभावहरु यो ब्रेकिङ अपडेट पनि रहेको छ। उनले जानकारी दिए अनुसार चाहिँ त्रिकोणात्मक ODI सिरिज पछि T20 सिरिज नेपाल क्रिकेट टिमसँगै नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने जानकारी खुल्न आएको छ जुन स्रोत चाहिँ हामीलाई प्राप्त भएको छ namibian.com.na को वेबसाइट पेजबाट हामीले यो साभार गरेका छौँ दर्शक महानुभावहरु र यो खुसीको खबर रहेको छ त्रिकोणात्मक सिरिज नेपाल क्रिकेट टिमले खेल्नेछ यी देशहरूसँग नामिबिया नेदरल्यान्ड्ससँग र T20 पनि खेल्नेछ भने ODI क्रिकेट पनि खेल्नेछ जुन म्याच चाहिँ लिग 2 अन्तर्गत हुनेछ र त्योभन्दा अगाडि पनि नेपाल क्रिकेट सङ्घ क्यानले केही म्याचहरू गर्ने जनवरीमा भन्ने कुराहरू भइरहेको छ। तर जनवरीमा चाहिँ नेपाल क्रिकेट टिमले म्याच कमै मात्रामा सायद खेल्छ जस्तो मलाई लागिरहेको छ। तर नेपाल क्रिकेट सङ्घ क्यानले होस्ट पनि गर्न सक्नेछ, कुनै देशलाई आमन्त्रण पनि गर्न सक्नेछ त्यो भने हेर्न बाँकी नै रहेको छ। यसको बारेमा थप अपडेटहरू आएको छैन, नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छैन। र दर्शक महानुभावहरु यति बेला नेपाली फ्यान्सहरूले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको चर्को आलोचना गरिरहेका छन्। सम्पूर्ण देशहरूले चाहिँ T20 विश्वकपको तयारी अहिलेदेखि नै गरिरहेका छन्, धमाधम सिरिजहरू खेलिरहेका छन्। टेस्ट नेसनहरूको त कुरै छैन, उनीहरूको एक हप्ता पनि रेस्ट पाउँदैनन्। फरक फरक टिमहरू बीच प्रतिस्पर्धा भइरहेको छ, फरक फरक टिमहरूलाई चाहिँ अन्य देशहरूमा सिरिजहरूको लागि पठाइरहेको छ भने हाम्रो देशमा चाहिँ अहिलेसम्म नेपाली खेलाडीहरू घुमघाममा नै व्यस्त रहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले केही पहलहरू गरिरहेको छैन, कुनै क्रिकेट बोर्डहरूसँग पनि अनुरोध गरेको जस्तो चाहिँ देखिँदैन। तर भित्रभित्र गरेको हुन सक्छ तर हामीलाई थाहा नभएको होला, जानकारी पनि छैन, कुनै त्यस्तो प्रतिक्रिया नै छैन नेपाल क्रिकेट सङ्घ क्यानको तर्फबाट। पारस खड्काले पनि केही समय अगाडि अब हामीले वार्षिक क्यालेन्डर सार्वजनिक गर्दैछौँ जहाँ नेपाली क्रिकेट र घरेलु लिग र नेपाली क्रिकेट टिमले खेल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सिरिजहरूको बारेमा पनि जानकारी दिनेछौँ भनेर त्यो खबर बाहिरिएको थियो। त्यस पश्चात फेरि गुमनाम रहेको छ नेपाल क्रिकेट सङ्घ क्यान। नेपाल क्रिकेट सङ्घ क्यानले यति लामो समयसम्म खेलाडीहरूलाई फ्री छोड्नु अथवा खेलाडीहरूलाई घुमफिरमा व्यस्त राख्नु भनेको नेपाली क्रिकेट टिमको लागि ठूलो घाटा हुनेछ, किनकि नेपाल क्रिकेट टिमले विश्वकप जस्तो खेलहरू खेल्दैछ, विश्वकप जस्तो ठूलो प्रतियोगिता खेल्दैछ, लिग 2 का म्याचहरू
खेल्दैछ त्यसको तयारी स्वरूप त कुनै न कुनै सिरिज त गराउनु पर्ने हो कुनै न कुनै देशहरूसँग टेस्ट प्लेइङ नेसनसँग पनि सिरिज गराउन सक्यो भने अझै सुनमा सुगन्ध हुने थियो तर त्यो नभए पनि एउटा बलियो राष्ट्र एसोसिएट राष्ट्रहरूकै बलियो राष्ट्रसँग नेपाल क्रिकेट संघले नेपाली टिमलाई चाहिँ सिरिजमा व्यस्त राख्नुपर्ने थियो एक्सपोजर दिनुपर्ने थियो जस्तो चाहिँ मलाई लाग्छ दर्शकवृन्द तपाईँलाई के लाग्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो टी ट्वेन्टी सिरिज चाहिँ ओडिआई हुनुभन्दा अगाडि भएको भए सायद राम्रो हुने थियो जस्तो मलाई लाग्छ ओडिआई भइसकेपछि मात्र टी ट्वेन्टी आई सिरिज खेल्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ दर्शक महानुभावहरू हुन त यो सेड्युल हुनसक्छ उनीहरूको र यो टी ट्वेन्टी सिरिज टी ट्वेन्टी विश्वकप 2024 को लागि पनि तयारीको स्वरूप हुनसक्छ यस कारणले गर्दा पछाडि राखिएको हुनुपर्छ नत्र अगाडि अझ एउटा ओडिआई र टी ट्वेन्टी म्याचको सिरिज चाहिँ राख्नुपर्ने हो नेपाल क्रिकेट संघले यो फेब्रुअरीमा लिग टूका म्याचहरू खेल्नुभन्दा अगाडि चाहिँ तयारी स्वरूप कुनै पनि देशसँग नेपाल क्रिकेट संघले सिरिज राख्नुपर्ने हुन्थ्यो विश्वकपमा छनौट भएका देशहरूसँग पनि खेल्न सकिन्थ्यो ओमान भयो अमेरिका त्यस्तै गरी क्यानाडा जस्ता देशहरू पनि छन् इभन स्कटल्यान्डलाई पनि रिक्वेस्ट गरेको खण्डमा ऊ पनि नेपाल आउन सक्थ्यो नेपाल क्रिकेट संघले के हेरिरहेको छ के गरिरहेको छ यसमा कुनै प्रतिक्रिया चाहिँ आएको छैन दर्शक महानुभावहरू अहिलेको अपडेट चाहिँ यही नै थियो दर्शकवृन्द तपाईँलाई के लाग्छ यसको बारेमा तपाईँको विचार लेखिदिनु होला र अब नेपाल क्रिकेट टिमले फेब्रुअरीमा ओडिआई सिरिज खेल्नुभन्दा अगाडि कुन देशहरूसँग सिरिज खेल्दा ठिक हुन्छ त तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई पनि बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट